आमा अग्निकुमारी मीडिया हाम्रो फुर्सदको साथी। टाइटल स्पोन्सर नेपालको नम्बर वन रंगीन जस्ता पाता आरती स्पेक्ट्रा स्पोन्सर्ड बाइ अनन्त भोगको पिसा आटा यति पीवीसी नाउशा रिफ्रेशिंगली फ्रेश कोहिनूर प्लाई ट्रॉपिकाना स्लाइस। मुन्द्रे त हेर्नु दिदी नमस्कार है। आज त त्यो सोफा लाउने कभर त आफैले लाएर पो आउनु भएको रहेछ। हेर्नु कस्तो सोफा जस्तै देखिनु भएछ। अब उहाँको पढाइ पनि कम, बोल्नलाई बोल्ने कला पनि कम कम भएको कारणले गर्दाखेरि अबिर जात्रा गरेर फुलमाला लाएर ढ्याङ्ग्रो ठटाएर निकालिदिए। त्यो भएर अब त हामी छौँ यहाँ। त्यस्तो कुरा छोडिदिउँ न, मुन्द्रै नभएको बेला यति राम्रो सोफाहरू भएको बेला हाम्रो च्यानलको लागि फुल च्यानलको लागि इन्टरभ्यू कसैलाई राख्न पाए हुन्थ्यो। कसैले फोन गरौँ न, कोही टेलिभेटी होइन सेलिब्रेटीहरू कोही छन् भने त इन्टरभ्यू लिनुपर्छ के। कामको त एउटा ध्यान दिने होइन लोते फुला। हामी चाहिँ फुला च्यानलबाट आएका होइन। अब फुलाको फुल फर्म के भन्दाखेरि होइन, फुमाने फुलनदेखि आमा, ल माने लटे इन्टरटेनमेन्ट युट्युब च्यानल हामीले चाहिँ खोलिसकेका छौँ होइन। त्यसको लागि हामीले चाहिँ अन्तर्वार्ता लिन आएका क्या दिपा दिदी। तिमीहरू जस्तोलाई कसैले पनि अन्तर्वार्ता दिँदैनन् होला है लटे। नदी हामी आफै दिन्छौँ, कसले लिन्छन्? मेरो नकल क्यार र अर्चाउ कुन गेस्ट बोलाउने भने के हो, मजाले फोन गरेर बोलाऊ क्या। मलाई त अन्तर्वार्ता लिन बेसमारी ढिलो भयो। यो भयो त म त एक घन्टासम्म भनिदिन्छु नि दिदी। तर हेर्दाखेरि सबैलाई भयो अरे भने अस्ति 2 बजे एउटा भयो भन्नु थालेको 4 वर्षमा भयो। त्यही भएर हाम्रो एकैछिन त भयो भन्छ उसको भयो भन्दाखेरि त्यो ओठ लामो छ नि त, त्यो स्वर पनि निस्किन्छ होला हाम्रो। एकछिनमा फोन गर्छु कसैले। हेलो मस्केको हेर्न मस्केको। हजुर म चाहिँ फुला इन्टरटेनमेन्टबाट फुलेन्डिकामा बोलेँ कि हजुर। केही काम थिएन, एउटा सानो इन्टरभ्यू हजुरको राखौँ कि भनेर भ्याउँदिनँ। के गर्नुहुन्छ? ल ल ल भ्याउन भनेको मान्छेलाई चुम्बन चुम्बन पनि देऊ न, भ्याउँछु भन्छ। केटी थियो क्या केटी, केटालाई केटाले भ्याउन भन्यो भने पनि हट्दै तुरुन्तै हाम्रो। हेलो हजुर म फुला इन्टरटेनमेन्टबाट फुलेन्डी क्यामा बोलेँ कि, तपाईँसँग सानो कुराकानी राखौँ कि भनेर। मै खाउन मै। हजुर आइदिनु न प्लिज, हामी अब छोटो मात्रै लिन्छौँ क्या, 10 मिनट जतिको मात्रै। हजुर प्लिज जसरी हुन्छ बरु यहाँबाट म यहाँबाट तपाईँलाई किस गर्छु। के भयो? अरू दिँदा त हुँदैन रे किसले हुन्छ होस्, अरू त म केही दिन सक्दिनँ। ल ओके अब भ्याउनु न, म किस मात्र उठिसक्यो, यो सेलिब्रेटहरू पनि मान्दैनन्। यसो गरौँ न, दिपा पनि सेलिब्रेटी नै क्यारे अलिअलि उसको दिदा हुन्न, उहाँको लियो भने त झ्याउ हुन्छ, एक भ्यू पनि आउँदैन। हामी दुईजना हेरेपछि 2 भ्यू हुन्छ हुन्न, उहाँको लिएर हुन्न। के गर्ने त यसो गरौँ, अब त्यति अलि उहाँ अलि उमेर धेरै भयो क्या, तिमी अलि तरुनी छौ, तिम्रो लिनु पर्यो। ल बस सम्पूर्ण दर्शकहरूलाई मेरो एकै मुस्तमा नमस्कार। अनि फुलन्दीकी आमा आज भोलि चाहिँ के कस्तो चलाएको छ त मेरो?
मेरो ठिकै चल्या छ, बाहिर हावा चल्या छ, अनि घरभित्र मुन्द्रेको कमेडी क्लब चल्या छ, रोड रोडमा गाडी चल्या छ। तिम्रो जिन्दगी आजभोलि कसरी चल्या छ भनेको के? ए मेरो जिन्दगी यसरी चल्या छ। अनि कहाँ कहाँ बस्थ्यौ त फुलन्देकी आमा? पिर्कामा। अनि अरू नयाँ के छ त? नयाँ मेरो चोली छ। जिन्दगीमा के छ भनेको क्या, अरू के छ? जिन्दगीमा ऋणै ऋण छ, तिर्दिने हो। सबै ऋण लागाले ताली बजायो नि, एकचोटि ताली ठोकौँ त ऋण लागा जतिले। अहिले चाहिँ अब यत्रो हिट भयो होइन, अहिले यसो सोचेर हेर्दा यति फुलन्देकी आमा भनेर एकदम चर्चा चलिरहेछ होइन, अनि यसलाई चाहिँ कसरी सोच्नुहुन्छ त? म यसलाई म यसरी सोच्छु, यसरी सोच्छु। त्यस्तो भन्न खोजे अनि क्या, अहिलेसम्म आउनुभयो फुलन्देकी आमा भनेर, हिजो फुलो मात्रै हुनुहुन्छ, अहिले फुलन्देकी आमा पनि हुनुहुन्छ, यस्तो जिन्दगीलाई फर्केर हेर्दा के के देख्नुहुन्छ? फर्केर हेर्दा होइन क्या, विगतका दिनलाई यसो सम्झिँदाखेरि के देख्छौ? झझलको के आम्चा भनेको क्या मैले? केही न केही त देख्छौ, केही न केही त देख्छौ होली नि त। हजुर के हो यो? युट्युब च्यानललाई आज यतिकैमा हामी अर्को हप्ता फेरि नयाँ कलाकार लिएर आउँछौँ। बाई बाई, हेर्दै गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। बाई बाई। मार्छन्। ओ माई गॉड, मेरो सोफा, अतिथि बस्ने ठाउँमा फुलन्देको आमा, त्यो पनि यसरी हट? कस्तो कुरै नगर मुन्द्रु, यस्तो नराम्रो कार्यक्रम चलाएर गए, मलाई कतिखेर मुन्द्रे आउला जस्तो भएको थियो। तपाईँलाई पनि त्यही उड्नी जस्तै लोलाहरू बसेर टुलु टुलु हेर्ने कि मलाई फोन गर्ने? अब फोनमै भन्छ, तपाईँले सम्पर्क गर्नुभएको मान्छे हुटुटी छेरपट्टि लाएर सुतिरहनु भएको छ, अनि के अरू? ए अहिले मोबाइलले नि छेरपाटी भन्न थाल्यो, त्यही छेरपाटीले तपाईँले डाइरिया लाएर बसिरहनु भएको छ भन्न सक्नुहुन्न? टिपिकल नेपाली, टिपिकल नेपाली, लोक सङ्गीत गीत सङ्गीतमा नेपाली नेपाली लुगा पनि त्यस्तै नेपाली लाउनु पर्छ नि, लुगा नि उहाँ कतिखेर प्लेन उड्यो भने मान्छेसँगै उडाउला जस्तो छ लुगा त। यो झुल भन्ठाने होला, त्यो तिम्रो आँखाको भुल हो। झुल होइन, यसलाई झुल भन्दैन नि, यसलाई तन्दा भन्छ। खैर केही छैन, अध्यक्षसँग के धेरै जिस्किनु, मेरो आदरणीय अध्यक्षज्यू, यहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ अध्यक्षज्यूलाई। ओके आदरणीय दर्शक महानुभावहरू, यो हो आरती स्पेक्ट्रम मुन्द्रेको कमेडी क्लब, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यी केही समय अगाडि फुलन्देको आमा र लट्टेले रमाइलो गरेका छन्, अब फेरि अरू रमाइलो हामी अगाडि बढाउँदै जाँदैछौँ, र हाम्रा दर्शक महानुभावहरूलाई पनि धेरै धेरै हार्दिक स्वागत छ। तपाईँहरू सबैलाई एकदम सन्चै हुनुहुन्छ? आमा आराम हुनुहुन्छ? कताबाट आउनुभयो? सन्चै हुनुहुन्छ नि? बिसन्चो भाव है कि नाउँ हेरो घरै बसिहाल्दिनु। अर्को हाम्रो दाई हुनुहुन्छ, हो मुस हो त यस्तो आमा जुङ्गा हेर्नु न के हो, जुङ्गा यसरी माथितिर गयो भने त कान गएर खोज्ला नि फेरि। एकदम आजभोलि जुङ्गादारी पाल्ने एकदम चलन चलेको छ अरे, एउटा भनाइ छ अरे, महिला राम्रो साडीमा, पुरुष राम्रो दारीमा। र आजभोलि दारी ग्याङ पनि छ, दारी ग्याङ भन्ने एउटा समूह पनि छ, एकदम राम्रो चाहिँ समाजसेवा सामाजिक कामहरू पनि गरिरहेको छ। र हलमा उपस्थित भए सबै तपाईँहरू यत्रो आरती स्पेटा मुन्द्रेको कमेडी क्लब हेर्नु आउनु भएपछि त मुन्द्रे कहाँ छ भनेर खोज्नु पर्दैन, आजभोलि कसैले कसैलाई खोज्दो रहेनछ। म नहुँदा पनि कार्यक्रम अगाडि गइसकेर त सिद्धेला भन्ने पो डर रहेछ। म खासमा ढिला भएको चाहिँ आजको अतिथिलाई खोज्न जाँदाखेरि, ए हो र हरायो, आज यस्तो एउटा अतिथि आउँदै हुनुहुन्छ, उहाँ यति व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, अहिलेको एउटा यस्तो गीत छ जुन गीतका कारणले यति धेरै व्यस्त, उहाँलाई भनेको यता बिर्सेर उहाँ कार्यक्रम गरेर धनगढी जान लाग्नु भएको छ, हतार हतार गएको, प्लेन चढिसक्नु भएको छ, ए हजुर भएन यहाँ भनेर बल्ल बल्ल समातेर लिएर आएँ, घरमा बास छैन, र उहाँको गीत अहिले वास्तवमा हुने राष्ट्रिय गीत भएको छ। त्यस्तो कुनै मान्छे छैन होला जो उहाँको गीतमा ननाचेको होस्, त्यो गीत कुन होला ल भन्ने त अध्यक्षज्यू? म भनौ भनौ, मलाई थाहा भइसक्यो भइसक्यो, सालको पातको टपारी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउपछि हल्लाइको। यो गीत त कुरा नगरौँ सर्वाधिक हिट, र मलाई त लाग्छ अहिले यो गीत
सानो तिनो बिरामीलाई पनि सुनाइदियो भने त्यसै उठेर नाच्न थालिहाल्छ। औषधि खुवाएर नि पर्दैन। के भयो तपाईँलाई भने रुगा लगाएर एकदम हुन्छ, जिउ थाकेर हैरान भएको ल पखानु छ भने चाहिँ ठ्याक सालको पात नाच्न थालेपछि मान्छे रोगी भयो। वास्तवमा भन्यो भने गीत सङ्गीतले मान्छेलाई निरोगी बनाउँछ, गीत सङ्गीतले मान्छेलाई फ्रेस बनाउँछ भन्ने पछिल्लो उदाहरण युवा माझमा र समग्र स्वदेश तथा विदेशमा रहेका करिब 3 करोड नेपाली माझमा एक छत्र राज गरेका र सबैको मनमुटुमा बस्न सफल हुँदै सारालाई नचाउने त्यस्तो गायक आज आरती स्पेक्ट्रम मुन्द्रेको कमेडी क्लबमा आउँदै हुनुहुन्छ। तपाईँहरू सबैले जोरदार तालीले स्वागत गरौँ गायक कुलेन्द्र विकला। भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भाको एउटा जाले रुमाल फुल भरेको छैन। दिलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, एहे बराई हे बराई। आज सारा देशवासीलाई नचाउनु भयो, सारा नेपालीलाई नचाउनु भयो कुलेन्द्र भिकाजी, तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। प्लेनबाट समातेर भए नि ल्याउने सफल भयो, एकदम ठिक छ। गीत धेरै चलेपछि धेरै हिट भएपछि मान्छेले दाढी काट्न नि भ्याउँदा रहेछ। मैले अघि भनेको थिएँ महिला राम्रो साडीमा, पुरुष राम्रो कुलेन्द्र दाढीमा। म त कुलेन्द्र भिकाजीलाई देखेर सानो शब्दमा बोलाउन मन लाग्यो, कुलु कुलु, यो भन्दा अझै कति फुलु फुलु। तपाईँ नाच्नु भएको छैन उहाँको गीतमा, कतिचोटि नाच्नु भएको छ? हजार चोटि। के हो यस्तो, यो सारा मान्छेलाई कुनै एउटा बिहे हुनु हुँदैन, कुनै फङ्सन हुनु हुँदैन, कुनै पार्टी हुनु हुँदैन, जहाँ जाउँ सालको पाता टपरी हुने गीत बजेन भने त्यो कुनै पनि फङ्सन सफल हुँदैन। के लाग्छ यो के हो, यो कस्तो खालको भूकम्प हो यो? सबैलाई एकदम नमस्ते। यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक अनि यहाँ रहनुहुने दर्शक र यो कार्यक्रम हेर्ने श्रोताहरू, दर्शक नै भनौँ, टेलिभिजन हेरेपछि होइन, अनि एकदमै सफल यहाँहरू सबैले सफल बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। गीत आफैमा सिर्जना राम्रो, सङ्गीत शब्द राम्रो, सबै कुराहरू। कसले सिर्जना गर्यो यो गीत? यो गीतका गीतकार नवराज पन्त हुनुहुन्छ हजुर, अनि यस गीतका सङ्गीतकार बसन्त थापा हुनुहुन्छ। बसन्त थापा हजुर, यस गीतलाई चाहिँ भिडियो डाइरेक्सन गर्नुभयो शिव विकले। बसन्त थापालाई थाहा थियो होला यस्तो हिट होला भन्ने? उहाँ आफू पनि गाउनुहुन्छ गीत। अब सिर्जना गर्ने क्रममा अलिकति केही कुराहरू थाहा हुनसक्छ सिर्जना गरिरहने मान्छेलाई, अनि गाउनेलाई पनि हामीले यस्तो गीत गाएपछि अलिकति केही होला कि भन्ने चाहिँ अपेक्षा हुन्छ नै। हजुर हजुर, र अर्को कुरा जानकारी गराउँछु, सब अवश्य पनि थाहा हुन्छ कुलेन्द्र विकले खालि यो मात्रै गीत गाएको होइन कुलेन्द्रजीले, योभन्दा अगाडि त्यसै गरी रुमाल हल्लाई हल्लाई हे बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई। मेरो स्वर सुनिराखेर तपाईँहरूलाई मनमा लागिरहेको होला नि यसले नि गीत गाएर खतरै हुन्छ जस्तो लाग्यो, तर त्यस्तो होइन। गीत गाउने काम गायकले गर्नुपर्छ, हँसाउने काम हामीले गर्नुपर्छ र सबैले आफ्नो पेसा गर्नुपर्छ। फेरि पनि एकताल जोरदार ताली कुलेन्द्रजीलाई, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो एक अनुरोधलाई स्वीकार गरेर दाइ तपाईँको कमेडी क्लबमा किन नआउने म तयार छु भनेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि प्लिज सिट डाउन, इङ्ग्लिस पनि दिएँ आज मैले, धेरै इङ्ग्लिस नबोलिरहेको फेरि इङ्ग्लिसमै दिनु होला। के छ अब व्यस्त कति भन्ने के प्रश्न सोध्नु? अब यस्तो गीत हिट भए बेला मान्छे व्यस्त भन्ने को हुन्छ? कस्तो यो व्यस्ततालाई म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ? अब त्यति त्यति धेरै पनि चापाचाप अब ठिकै छ, मेला महोत्सवमा यो बेला सबै लागिरहेछ होइन, म पनि आफ्नो ठाउँमा अलिकति व्यस्त नै छु, म्यानेज गर्न सकिन्छ हो सकिरहेको। अनि स्टेजमा स्टेजमा मैले भने जस्तै यो कति कतिचोटिसम्म गाउनुभयो तपाईँ लगातार? एकचोटि कति 8 चोटिसम्म गएको छु। अनि पैसा नि थप्छन् आयोजकले त्यति एउटै पैसा? यो चाहिँ समस्या छ, यो हामी एउटै गीत 7-8 चोटि गाइसकेपछि पैसा थप्नु पर्ने वास्तव भन्ने होइन, यसलाई अन्यथा लिनुहुन्न। जस्तो तपाईँले स्टेजमा गीत गाउने बित्तिकै वान्स मोर कुलेन्द्र, वान मोर फेरि वान्स मोर भन्ने बित्तिकै ठ्याक्कै एकछिन होइन आयोजकका गइहाल्नु, वान्स मोर भने के हो? भोला अचम्म, जुन गीत लगायत हजारौँ गीत गाउने एक
एकदमै सुरिलो स्वरको धनी एकदमै चर्चित गायिका आदरणीय विष्णु माझीजीसँग तपाईँले गीत गाउनुभयो तर हाम्रो दुर्भाग्य तिन करोड नेपालीको दुर्भाग्य तपाईँहरू दुईजनाले सँगै स्टेजमा गाएको चाहिँ हामीले देख्न पाएनौँ के हो त्यो म आफू पनि म एकदमै दुर्भाग्य आफ्नो दुर्भाग्य सम्झन्छु उहाँ पहिल्यैदेखि नै स्टेजमा सो गर्नु भएन अनि तपाईँ हामी सबैले देखिरहेको छौँ कहीँ पनि निस्कनुहुन्न त व्यक्तिगत निजी जीवन हो त्यो त अब त्यो धेरै कुराहरू खण्डन गर्नु पनि त्यति जाने अब सुरुमा यो प्रसङ्ग छुट्टी छिटैहालौँ कि तपाईँले गीत गाउँदा कसरी ल विष्णु माझीलाई कसरी कन्ट्याक्ट गर्नुभयो कसरी गीत गाउनुभयो एउटा यतिसँगै गीत गाएको त केही गाउनु त उहाँले स्टुडियोमा त गाइरहनुहुन्छ स्टुडियोमा आउनु त उहाँलाई तपाईँले सँगै उभिएर गाएको कि उहाँले गाएर जानुभयो अहिले टेक्नोलोजी कस्तो छ भने अब एउटा गएर गायो अनि अर्को जहिले ल्याएर गायो नि भयो ए त्यस्तो टेक्नोलोजी गायिकासँगै बसेर गाउँ हामी होइन सँगै भन्नाले अब उहाँले गाउँदा अनि कहिले मैले गाइरह हुन्छु अगाडि कहिले उहाँले पछाडि अनि कहिले चाहिँ उहाँले अगाडि कहिले मैले पछाडि त्यसरी त काम गर्छौँ हामी सँगै बसेर पहिलाको त्यो लाइभ रेकर्डमा मात्रै सँगै बसेर काम गर्ने कुरा हुन्थ्यो अहिले चाहिँ अब टेक्नोलोजी आइसक्यो नि त सिङ्गल सिङ्गल गाउँदा हुन्छ त्यसरी हामी सँगै काम गरेका छौँ काम गर्छ एकदमै आवाज राम्रो छ तपाईँ काठमाडौँ आउनुहोस् भनेर त भन्नु भएन एकदम साइलेन्ट एकदमै भलाद्मी उहाँको व्यक्तिगत स्वभाव अब धेरै कुरा के छ कसो छ त्यति नै मात्रै हो हाम्रो पनि केही पनि हुँदैन सामाजिक सञ्जालमा पनि हुनुहुन्न कति हामीलाई एड गर्न मन लाग्छ हो नि हामी पनि चाहन्छौँ नि उहाँसँग सँगै स्टेज मात्रै सेयर होइन उहाँका सामाजिक सञ्जालहरूमा पनि उहाँका कुराहरू आउनु पर्थ्यो होइन अनि कतै हामी जो साथी सर्कलमा उहाँको भेटघाट भइदिए हुन्थ्यो अलिकति अलिकति सामाजिक भइदिए हुन्थ्यो जस्तो लाग्छ उहाँले आफ्नो कर्म त गरिरहनु भएको छ एकदमै राम्रो छ हजुर जस्तो अन्तर इन्टरभ्यूमा जहाँ जाँदाखेरि पनि कुलेन्द्र विकको चर्चा गर्नुहोस् भनेर कसैले पनि भन्नुहुन्न रे विष्णु माझीको कुरा त तपाईँले थाहा पाइरहनु धेरै जरुरी छ किनभने आफ्नोभन्दा बढी कुरा गायिका गर्नुपर्छ मैले भन्दा मेरो भन्दा उहाँको गर्नुपर्छ अहिले पछिल्लो समयमा भइरहेको छ बिचमा केही कुराकानीहरू पनि आएको थियो तर उहाँको निजी जीवन हो केही फरक पर्दैन जस राम्रो गीत गाउँदै जानु सबन्दा भन्दै आउनु के छ कुलेनजी बाबा तैँले बोलाएको कि आफै आएको ल नबोलाइ आउँछ नि यत्र चर्चित गायक अहिलेका सारा मान्छे नचाउने बिरामी नचायो भने ठिक हुन्छ उहाँको गीत ऐ भन्ने मैले सुने अहिले कान मुन्द्रा झुन्ने हुँदैमा हुन्छ यो कुरो चाहिँ पत्याएँ मैले हो बिरामी निको नपत्याउने कुरा कसले गर्छ त्यही भएर मैले त अझ एउटा म तपाईँको असाध्यै फ्यान जुन गीत गाए त्यस्तै मिठो जुन गीत गाए नाचु नाचु लाग्ने होइन मैले त अझ यो गीतलाई छ नि अब जिसियुमा पनि लगेर बजायो भने अब आइसियु भनेको इन्टेन्सिभ केयर युनिट सिसियु भनेको कोरोनरी केयर युनिट जिसियु भनेको गड केयर युनिट आर्यघाट पनि कति बिरामी राखेका हुन्छ मान्छे कुरेर बसिरहेका हुन्छन् प्राण जाँदैन त्यस्तो बेला उहाँको गीत बजाइदियो भनेदेखि त्यो घाटमा राखे बिरामी पनि बिउजिन्छ कि त्यो जान नसकेको पनि फेरि गइ पो हाल्छ कि सजिलोसँग गए त राम्रो भयो त्यो गीतै गीत गाएर हुन्छ म भन्दा एक दुई वर्ष कान्छी त्यति हो तपाईँको यो छ नि ट्यालेन्ट सरस्वतीले दिएको वरदान नाटेश्वरले दिएको वरदान यो घाँटी यो दारी पनि भनौँ दारीले नम्बर दारीले चाहिँ हेर्ने हो यसले चाहिँ सुन्ने हो नि यति मिठो स्वर यति मिठो शब्द यति मिठो लय न नानी भन्नुपर्दा म तपाईँको प्रत्येक गीत पनि नाचेको छु कुन कुन गीत थ्याङ्क यू ल ल आज यस्तो मान्छेलाई तैँले मेरो घरमा बोलाइस् तँलाई आज एक महिनाको भाडा फ्री ल कुलेन्द्रजी थ्याङ्क यू भेरी मच त्यसै मैले लिउने सफल भएको होइन धन्यवाद अब तँलाई फेरि 52 महिनाकै बाँकी भयो अब अहिले नाचेपछि अर्को महिनाको त घर लागि त घर लागि एउटा एउटा नि अङ्कलले नाच्ने भनिहाल्नु अब हजुरहरू त प्रत्यक्ष रूपमा दोरी पनि गाउनुहुन्छ मैले दोरी गायकहरूलाई भन्ने पनि गरेको छु आँसु कविभन्दा पनि माथि तपाईँहरू उतिहरूको उतिखेरै अङ्कलको विषयमा केही एउटा दाईको विषयमा एक किसिम गाउँछु तर त्योभन्दा पहिला सालको बाद एउटा गाउँ नि त भएको एउटा जाले रुमाल फुल भरेको छैन भएको एउटा जाले रुमाल फुल भरेको छैन
तिलै जान्छौ सानो तिमले पिरतीमा बहिना पिरतीमा बहिना ए हे दिपा हे बरै सालको पातो टपरी हुनी हे बरै नहुनी सल्लाइको ए तिम्रो माया कति छ कति हे दिपा नलाऊ पछि हल्लाइको सालको पातो टपरी हुनी हे दिपा नहु सल्लाइको ए तिम्रो माया कति छ कति हे जितु नलाउ पछि हल्लाइको हेर्नुहोस् यहाँ एउटा तपाईँहरू ताली ताली बजाइरहनु भएको छ सबैजना यहाँ के भयो यहाँ आई अङ्कलले नाति भनेको थियो कहाँबाट कुलेन्द्र उता इसारा गरिकन अध्यक्ष आइकन हामी हेरेका हेरै भयौँ अङ्कल म त पुरै ब्यागमै अध्यक्षजी मैले ठुलो ठुलो भयो यस्तो कुरा छ कुलुको आँखा टुलु टुलु त्यहाँ गयो अरे बाबु म सुरु सुरु यहाँ आउनु परेन अरे अरे चस्मा खोलेको त्यतिकै हो त्य अङ्कलको विषयमा एउटा दिनुहोस् न ए उमेर छन्देल घुम्न घाम्न कतातिर गयो ए डल्ले डल्ले पुड्के पुड्के कति वर्ष भयो कति वर्ष भयो ए ए बरै सालको पातको टपरी हुनि ए बरै गयो ए भएको एउटा पाइन्ट पनि यसै पाली फाटे हाम्रा ठुला बाले भर्खर असी काटे भर्खर असी काटे हे बरै यो बुढोले हाम्रो ज्यान यतैतिर लियो ए बुढेसकालमा यति ठुला मुन्द्रा कुन्चाइले दियो कुन्चाइले दियो हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुनी सल्लाइको तिम्रो माया कति छ त सात रात सात दिन सात रातसम्म गाइरहनु कुलेन्द्रजी कति कति दिनसम्म गाइरहनु भएको छ त्यो पहिलाको जमानामा चाहिँ त्यो सात रात सात दिन होइन त्यस्तो जमाना थियो हामीले गीत स्टार्ट गर्दाखेरि हामीले गाउन सुरु गर्दा त्यो अलिकति प्रथा चाहिँ त्यो कम भइसकेको थियो मैले त्यो रातैभरि दोहोरी गीत ठ्याक्कै चाहिँ त्यसरी गाउने चाहिँ अवसर उहाँको एउटा गजब गरेँ मैले घरमा पनि गजब छैन नि त उहाँको विषयमा म पनि फेरि मैले पुरै त्यसै ढिला भए त आज उनलाई उहाँले घरमा चट्ट गइसकेपछि भाउजूले टक्क खाना पस्केर दिइसकेपछि एउटा दोहोरी दिनु हुँदो रहेछ के भने ए आजभोलि त मैले पनि कमाएको त छु नि ए आजभोलि मैले नि त कमाएको त छु नि दालको सट्टामा खसीको मासु पका भए नि हो त्यो फेरि अब प्रे खसीको मासु खाने प्रेसर सुगर बढ्छ अनि फेरि पैसाको मासु त्यता पनि समस्या छ त्यही भएर त्यो पनि तपाईँलाई बढ्दैन किनभने तपाईँले धेरैलाई स्वस्थ बनाउनु भएको छ धेरैलाई नचाउनु भएको छ धेरैलाई मनोरञ्जन दिनुभएको ल म अहिले लाग्छु कुलेनजी हजुर रमाइलो गर्नुहोस् तपाईँको भविष्य सफल होस् राम्रो होस् यत्तिकै अझ उन्नति प्रगति होस् म त्यो लट्टेलाई चिया चिया बनाउनुलाई है सालको पातमा यहाँ चिया त सालको पातमा सालको पातमा सालको पातमा चिया लैजा भन्नुहुन्छ ओके ताली एकताल जोड्दा राम्रो अङ्कलको लागि पनि रमाइलो गर्नुभयो घरको माहौल हामी सबै बाहिर हिँड्छौँ यताउता हुन्छौँ सबैजना हाँसी कलाकारले घरमा हँसौँला रमाइलो गर्ला दोरी गायक गायिकाले घरमा उर्ला भन्छन् तपाईँले सारा संसारलाई नचाउनु भयो तपाईँको गीतमा सारा सबै नाच्यो भाउजू नाच्नु भएको छ यसै त्यस्तो फन्छ नि मिलेको छैन नाच्ने त्यस्तो तर एउटा हुन्छ नि अब त हामी नचाएर हिँड्छौँ हामीलाई धेरै ठाउँमा पुगिरहेको भएर अनि घर आएर श्रीमती नै नचाउनु थाल्यो नि त गा भाउजूले तपाईँलाई नचाउनुहुन्छ जस्तो लाग्छ नचाइरहेको हुन्छ कस्तो नचाइरहेको हुन्छ सबैलाई मलाई मात्रै अध्यक्ष अध्यक्षज्यू यहाँ धेरै महिला दिदीबहिनीहरू मैले देखिरहेको छु महिलाहरूको बानी के हुन्छ आफ्नो श्रीमानकोहरूले तारिफ गरिरहेपछि आफूले तारिफ गरे हुन्छ नि आफूले चाहिँ गर्दैन तपाईँको श्रीमान त एकदम हिट भइरहेको थियो नि कस्तो राम्रो गीत गाएको सालको बात ओहो कस्तो लाग्यो नि खै थाहा छैन उनका काम नि काम पनि गाइदिएको हुन्छ ठुलो कुरो भएर होइन होइन त्यस्तो त भएको छैन मलाई मेरै घरमा पनि यत्रो हँसाउनुहुन्छ जित्ने नेपाली नहराइहाल्छ नि नहराए कहाँबाट पैसा आउँछ
हामी त काम गरे उनी मात्र काम गरे हो र त्यसको हसाउने काम हसाइरा म काम गर्ने काम काम गरिरा जहाँ गए पनि अरु महिलाहरुले चाहिँ आफ्नो श्रीमानको तारिफ गर्छन् रे हैन ए मेरो श्रीमानले यस्तो गरे मेरो श्रीमानले हिजो तिनाना जग्गा किनेको थिए यति बढ्यो यस्तो गरे भनेपछि अनि आफ्नो श्रीमानको पनि तारिफ गरे हुन्छ नि गर्दैन नि त्यही त भने तिमीहरूले त त्यस्तो गर्छन् रे हाम्रा कता बुद्धि भए पो घडेरी किन्यो फलानु ठाउँमा पोखरामा बुटोलमा इधर उधर घडेर किनिसक्यो हाम्रो त छैन केही पनि कहाँ किन्यो घडेरी तपाईँहरू त पशुपति शर्माजीले के भन्नुहुन्छ अन्त करण दाजु चित्तन कार्यक्रम गर्न गएको थियो पाँच ठाउँ पैसा जम्मा भएको थियो एक कट्ठा हानेर आएको छ के र भन्छ सालको पातले त धेरै पात हल्लाइसक्यो त्यस ठिकै राम्रो भइरहेछ अब नेपाली गीत सङ्गीतले कमाउने बजार कस्तो सबै तपाईँ हामी सबैलाई थाहा छ बजार पनि सीमित छ बजार अनि क्षेत्रीय भेगीय होइन अब सुदूरपश्चिममा आफ्नै संस्कृति चल्छ पूर्वमा गयो भने आफ्नै संस्कृति बिचको भागमा आफ्नै संस्कार संस्कृति त्यही भएर जियोस् समग्र राम्रो छ यो पपुलारिटी गीतले एकदमै पायो त्यो नै एकदम सबैभन्दा त्यही नै कमा माया कमायो सबैजना यो चाहिँ सल्लाहको बात है केही नहुने कपाल पनि सल्लाहकै बात छ दादा नमस्कार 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 दादा लटे आई लभ यु दादा दादा त्यति उठेर हक गरौँ न हक राम राम जिन्दगीमा कुलेन्द्रसँग हक गर्नु भाइ पापर त तैँले लिएर आएको रहेछ तर म त यस्तो गर्न पनि दाइ त हजुर कति राम्रो सर्लक्क परेको हाइट क्या लौ न मलाई हजुरको हाइट देखेर एउटा एकदिन हाम्रो घर जानु पर्यो लौ न किन बसेर कुरा गरौँ बसेर कुरा गरौँ किन भन्नु न कुलेन्द्र दाइ हाम्रो घर माथि टुप्पामा लौका पाकेको छ मैले लौका टिप्छु भने जति उफ्रिन्छु जति उफ्रिन्छु गरे नि सकिनँ म लौका टिप्न घर जानु पर्यो हेप्नुको नै सीमा हुन्छ प्लेन चढेको मान्छे फर्केर आएर प्लेन चढेको मान्छेलाई सुइसुइ गरेर बल्ल बल्ल प्लेनको मान्छेलाई पैसा टिप्न नभए मलाई लाम्छ नि त पैसा टिप्न पैसा टिप्न आकाशा हुन्छ क्या कसलाई जेवर माउथ लौना कुलेन्द्रजी जान पऱ्यो क्या कुलेन्द्र दादा त्यो लौका त हजुरभन्दा बढी छिप्पिसक्यो क्या तर वास्तवमा म पनि शब्द लेखेकै हुँ कि होइन शब्द लेखेको म मैले चाहिँ वास्तवमा एकदम राम्रो राम्रो शब्द निकाल्छु क्या बुझ्नु भने बुझ्नु भने मैले एउटा गीत मैले रचना गरेर चाहिँ हजुरले गाइदिनु पर्यो है ल है हजुर नाच्न मिल्छ नाच्नु दादा के यस्तो यस्तो गर्नु गीतै बजाइरहेको छैन ए नजाऊ दादा यस्तो प्लेन उड्न लाग्छ नर्नु न भर्खर प्लेन चढ्दै थिएँ कि दादा नाच्नु न ए हजुर पनि नाच्नु के ए फिरि नराखेको कुखुरो जस्तो ए नजाऊ है सानो पदरीमा आफ्नै स्वाहनीले पनि लाताले हान्छे अँधेरीमा ए डाँडै फुर्के सल्लो मायाले गुण त साह्रै फुल पार्न सकिनौ यत्रो यत्रो डल्लो ए साढे सोह्र पुगिसक्यो छ महिनामै सत्र साली साढे सोह्र पुगिसक्यो छ महिनामै सत्र तिमीले वास्ता नगरेमा पहिला जान्छु नत्र ए मन परेरै हो कि सबलाई दियो थालैमा मलाई खुस गालैमा यो गाइदिनु नि त यो चाहिँ गाइदिनु त यो गाइदिनु त साढे सोह्र पुगिसके छ महिनामा सत्र साढे सोह्र पुगिसके छ महिनामा सत्र मगमा गायो बामरी फोन हाम्रा अलपत्र मन परेरै हो कि म गाउँदैछु ए मन परेरै हो कि सबलाई दियो हातैमा तिमीलाई सुस गालैमा अब यसो गर्नु पऱ्यो कि हजुरले वास्तवमा फापेको त्यो सालको बुटो हजुरले एकदम फाप्दो रहेछ हो त सालको बुटो बेसीले फाप्दो रहेछ घरमा सालको
रोप्नै पर्ने भयो कस्तो भने हाम्रोमा साल त्यति हुँदैन अलिक अलिक कम हुन्छ अलिक बेसीमा हामी ठ्याक्कै त्यही एरियामा चाहिँ छैन थोरै तल चाहिँ सालको पातामा अहिले पनि सालकै पाता अनि डाँडै फुर्के सल्लो साल हजुरलाई त्यो सालको बुटो बेस मारे फाप्दो रहेछ क्या हजुरलाई यो साल भेट्टाउने पनि सबैलाई फाप्छ साल साल त मगर रुख हो नि त हजुरले त्यो सालको पातको गीत गाउँदा त त्यस्तो भयो अब त हजुरले सालको बुटो छोड्नै भन पातका गीत गाउनु पऱ्यो हाँगाका गाउनु पऱ्यो काठका गाउनु पऱ्यो बोक्रा पाउनु पऱ्यो जरा सुत्न छोड्न भएन क्या हजुरले त्यसका शब्द म बनाउँछु क्या म अब काठको ठोकरै भन्यो है गाडी लड्ने ए सालको काठको झ्याल ढोका हुने हे बराई नहुने खिराको साह्रै पिर परिछ मलाई हे बराई तिमीले खाएको बिल मलाई तिरा ए सालको काठको झ्याल ढोका हुने हे बराई नहुने बोक्राको गला फेल्ने छोडिन् कि क्या हो कुलेन्द्र नुन खाएको कुखुरा नै दादा यो अहिले बजारमा निकाल्न पऱ्यो हजुर सिधै चन्द्रमा आठचोटिसम्म गाउनु हो त बोक्रा गीत गाउनु पनि दसचोटि गाउनु पर्छ दादा यो हजुर बोक्रा आज नम्बर 22 एकचोटि लट्टेको लागि जोरदार ताली ल मेरो गीत गाउन पऱ्यो है चन्द्रमा जाने काम के अरे नत्र भने त्यही हो नहुने सल्लाहको लु अनि कुलेन्द्रजी कस्तो रमाइलो लागिरहेछ एकदमै रमाइलो यो कार्यक्रम धेरै पपुलर कार्यक्रम आज यहाँ म पनि आउनु पाउँदा ए भनी बोलाको मायाले मलाई हो कि कति क लाग्यो घरमा तपाईँ गास्दा गास्दा अल्छी लाग्यो क्या आमामा के हो यो यो नाके छेड्ने गरी के हो यो फेरि यो काना कोर्ने कोर्ने आमामा के हो यो म चाहिँ सोध्नेवाला छु त सालको पातको गीत गाउने मान्छे आएको छ अरे होइन हेलो नमस्ते नमस्ते यो के हो यो पात सालको ए यो त सालको हो कि के को यो त होइन सालको सबै सालकै पात सबै सालको सबै सालको पात पैसा जति कमाइहाल अब के चिन्थ्यो त त्यसले गर्दा उसले यो सालको पात भन्दा पनि म मान्दिनँ किन थाहा छ यो त उसको भाग्य हो यसले गर्दा कति कमाए के छ खबर एकदम ठिक छ तपाईँ के छ मेरो बेठिक बेठिक बनाइदिने एउटा सोधे ए बाबा बोल्न के बोलौँ है दाजु म गाँच्न हेर्छु नि त पहिला त कसरी गाँच्नु रहेछ तपाईँले होइन अनि मलाई त आइहाल्छ नि गाउने मान्छेलाई गाँच्न आउँदैन अब मान्छे के गाँच्छ नि तपाईँ पनि गाँच्नु नि त कसको राम्रो हुन्छ तपाईँ गफ पनि गर्दै गर्नु हुन् त यो गफ गर्ने सो हो गफ गर्दै गाँच्दै कहाँबाट यो पुरै टपरी पनि अध्यक्षज्यू तपाईँलाई टपरी गाह्न आउँछ गाँच्ने हो तपाईँहरू त गाँच्न आइहाल्छ नि मेरो बिहेको याद आयो तपाईँ आफ्नो बिहेमा आफैले तपाईँ गाँस्यो गाँच्नु पऱ्यो नि त के अरू गाँच्नु छ त बिहेमा चाहिँ अनि यो सालको पात तपाईँले त धेरै कमायो भन्छ त कमायो नि त डबल डबल बारेको रे त पैसा क्या सुनेको हो कि होइन डबल डबल भन्नाले फेरि धेरै कमायो अरे अनि फेरि त्यो कलाकारहरूले डबल डबल दिएको रे कलाकारलाई पछि कमाएको हो हो अनि त्यो जाबु नाच्नेर गाउनेले मात्र बार्ने अनि हामी हेर्नेलाई दिएको भए के पैसा बाँड्दैछ त्यहाँ भने चाहिँ आउनु पर्दैन हामी लिन आएको भए त केही पनि कमाएन भन्थ्यो होला त्यो तिमीले मैले सुनेको कि खासमा त हामीले गर्दा चल्या हो नि त डबल डबल बाँड्नुको साथ त हामीलाई हेर्नेलाई पनि बाँड्दैन हुन्थ्यो हो सही कुरा तर त्यस्तो थिएन हामीले एउटा त्यो टपरी हो कि लट्टेको ओठ हो कसरी लट्टेको
तपाईको गीत गाउने तपाई गाउन आउँछै भन्ने छैन नि त अहिले तपाई गाउँदा गाउँदै डोरी पनि गाउनु पर्छ डोरी गाउँ ल त वाले नै उठाउनु हुन्छ फुलमा डोरी हैन कसो गोठ हेर्नु त छिरो हैन नि यस्तो हैन नि हैन यो हैन यस्तो के यागियो भने मैले के हो त्यो यस्तो यस्तो बाँसको ठोसो भन्छ क्या या छिरो भने हो क्या मैले यसलाई के सिन्का सिन्का होइन यो सिन्का होइन भनेको होइन घोचे भन्दा नि हुन्थ्यो होला त के छिरे प्रभाव अर्कै जानको पर खोजे त लटेको ओट तपाईँ भन्नु पर्छ डोरी गाउँदै ल ल खुलादी गाउँमा निकालौँ त ल के छ ए अघि नजर मेरो हेर अध्यक्षमा गयो ए फुलन्देकी आमा देखे के भयो हे बराई सालको टपरी हुने हे बराई नहुने सल्लाहको तिम्रो माया कति छ कति फुलन्दी नलाऊ पछि हल्लाइको हे मेरो जोवन भएको अचेल फुलै फुलको ठुङ्गा ए मेरो जोवन भएको छ अचेल फुलै फुलको ठुङ्गा छौ छौ लाग्ने कति राम्रो तिम्रो दारी जुङ हे बराई सालको पाको टपरी हुने हे बराई नहुने सल्लाइको तिम्रो माया कति छ कति हे बराई नलाऊ पछि हल्लाइको हे सालको पात टिपी ल्याइछौ तिमीले घरको बारीमा हे सालको पात टिपी ल्याइछौ तिमीले घर बारीमा ए केटी राम्रो साडीमा केटा चाहिँ दारीमा केटा चाहिँ दारीमा ए हे बराई सालको पातको टपारी हुने हे बराई नहुने सल्लाइको तिम्रो माया कति छ कति फुलन्दी नलाउ पछि हल्लाइको हे राम्री भन्यौ खुसी लाछ झर्न लाछ आँसु राम्री भन्यौ खुसी भई झर्न लाछ आँसु यही दुनामा भरै हामीले खानु पर्छ पुरेन्द्रजीले सारा संसारलाई नचाउनु भएको छ उहाँको गीतले सबै नाचेका छन् सबै झुमेका छन् तर आज फुलन्देको आमाले कुलेन्द्रलाई नचाउ ल के दिपा दिदीलाई के खै आज ठुलो डिमान्ड आयो अब ल के हो यस्तो गर्नु त पक्कै पनि तन्न बिचमा छ पनि यो लोबेटलाई पुग्दैन श्रीमान श्रीमती दुईजना सुत्ने सिङ्गल होला सिङ्गल बेड तर तन्नै नै लुकिङ ब्युटिफुल गर्दैछु ल फुलन्दी गामा सालको पात छोडेर जानुहोस् तर तपाईँको यो फेरि झोला चाहिँ छोडेर नजानुहोस् तपाईँको दुना लानु ल थ्याङ्क यू मेरो गिफ्ट यो लटेको ओट जस्ट अब के गर्ने होइन जिउ चिलाउँदैछ कनाउने हुन्छ राख्ने हेलो हिरो टाइम गयो भाइ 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 अब मैले गर्नु पऱ्यो कि भाइ भाइ मैले गर्नु पऱ्यो भाइ भाइ गाह्रो गाह्रो हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ अध्यक्षज्यू पनि आज दुईचोटि उठेर त आइसक्नु भएको छ पुरा रमाइलो लागिरहेको छ कस्तो लागेको छ अध्यक्षज्यू केही छ कुलेन्द्रजीसँग गफ गर्न सालको पात टपरी त अब सबैले उनेकै छन्
सबैका गर्लफ्रेन्ड बॉयफ्रेन्ड हुने नै हुन् हैन आफ्नो मात्र नहुने हो अदर जीजीको केही छैन अघि चस्मा लगाएको एकदम राम्रो देखिएको थियो त्यही त फेर लगाऊ यस्तो अध्यक्ष नै दिवाना बनाउनु भएको छ तपाईँले यसरी कुरै नगर अब हामी करिब अन्तिम चरणमा आएका छौँ कुलेन्द्रजी सबैलाई के हुन्छ एक थरी भइदिए हुन्छ भन्छ तर त्यसपछि फेरि अर्को राम्रो भइदिए हुन्थ्यो भन्छौँ सबैलाई त्यो चाहना हुन्छ तपाईँले सालको पाता गाउनुभयो यस्तो हिट हुन्छ भन्ने सोच्नु भएको थिएन होला भयो राम्रो भयो तर अब फेरि टेन्सन अब कुलेन्द्रको अर्को कुन पातको चाहिँ खतरा आउँछ भनेर मान्छेले वेट गरिरहेका छन् अब के छ तपाईँको त्यही काम गर्नु अब के आउँछ सबै लटेल भने त्यो काठकै आउँछ कि जरातिर पो जान्छ है जरातिर गयो भने झन् बलियो आउने भयो नि जरा भनेको त होइन केही छ तयारी अब त्यस्तो अहिले तत्काललाई त्यस्तो केही पनि तयारी छैन बरु अलि लामै समय भए पनि अलिकति अब यसले गीतले नै चुनौती फेरि थपिरहेछ यस गीतका सर्जक नवराजलाई पनि चुनौती छ बसन्तजीलाई चुनौती छ सङ्गीतकार होइन अनि आशिष अविरलजी यो गीतको एरेन्जमेन्ट गर्नुभएको थियो शिव विकले यस गीतको डाइरेक्सन गर्नुभयो मरिष्काजी खेल्नुभयो क्यामराम्यान सबैलाई एक खालको चुनौती अब कसरी योभन्दा अझ बेटर गर्नु अनि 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 एउटा एउटा हजुर एउटा हाम्रो चाहिँ नि नेपाल आइडल रवि उडजीको एउटा प्रसङ्ग आएको थियो त्यहाँ अलिकति विवाद भयो के कुरो अर्को तपाईँको गीतकारसँग पनि अलिकति मिल्ती छैन यताउता भन्ने पनि कुरा रहेछ यो कुरा प्रश्न पारिदिनु हो केही होइन गीतकार सङ्गीतकार किन मिल्ती नहुनु सबैसित सबै राम्रो छ त कहीँ केही छैन आम्दानी मात्रै आम्दानी मात्रै होइन एकदमै धेरै आम्दानी होस् हामी शुभकामना दिन चाहन्छौँ अवश्य पनि होइन एउटा गायकले आफूले गाएको सिर्जना यति धेरै मान्छेले रुचाउनु यति धेरै चर्चा हुनु यो एकदम राम्रो कुरा हो यस्तै गीत सङ्गीत तपाईँको अरू पनि आओस् र आज आरती स्पेक्ट्रम मुन्द्रेको कमेडी क्लबमा गायक कुलेन्द्रजीले सारा संसारलाई नचाउनु भयो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा तर आज मुन्द्रेको कमेडी क्लबका सबै दर्शकहरूलाई नचाउँदै हुन्छ कृपया माइक भएको एउटा जाले रुमाल फुल भरेको छैन ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन मिलै जान्छौ सानो तिम्रो बिरातीमा भएन बिरातीमा भएन दिदीहरूको नाच पनि एकदम राम्रो थियो एकदमै धेरै धेरै धन्यवाद छ बधाई छ यसै गरी नाच्नु होला हाँस्नु होला दाईलाई पनि धेरै धेरै धन्यवाद छ ढाका टोपी लगाएर नाचिदिनु भयो अङ्कल सबै ठिक छ नि कुलेन्द्रजी थ्याङ्क यू भेरी मच फेरि पनि एकचोटि तपाईँको व्यस्तता एकदम बढेको छ र सबैलाई धन्यवाद अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद र आरती स्पेटा मुन्द्रेको कमेडी क्लबलाई स्वदेश तथा विदेशमा रहनु हुने सबै दर्शकहरूले हेरिरहनु भएको छ निरन्तर रूपमा हेरिरहनुहोस् र हामीलाई सरसल्लाह सुझाव दिनुहोस् आज हाम्रो कुलेन्द्रजीले एकदमै रमाइलो गरिदिनु भयो कुलेन्द्रजीलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ र गीत सङ्गीत भन्ने कुरा यस्तो हो जसले मान्छेलाई मैले अघि पनि भने यो एउटा मेडिसिन पनि हो र त्यसमा पनि लोकगीत लोकसङ्गीत जसले हाम्रो संस्कृति कलालाई बचाएर राखेको छ यसै गरी हामी हाँसौँ नाचौँ र रमाइलोसँग बाँचौँ हस्त नमस्ते टाइटल स्पोन्सर नेपालको नम्बर वन रङ्गिन जस्ता पाता आरती स्पेक्ट्रा स्पोन्सर्ड बाइ अनन्त भोगको पिसा आटा यति पिभीसी धाउसा रिफ्रेसिङली फ्रेश कोहिनूर प्लाई ट्रोपिकाना स्लाइस